आजको कथा मैले हैन रामजनम चौधरी सरले सुनाउँदै हुनुहुन्छ। रामजनम चौधरी सरस्वती माविका शिक्षक, उहाँको कथा जति रोचक हुन्छ त्यति नै सन्देशमूलक पनि। वीर बहादुर एक किसान, अनि यी हुन् अनिस, वीर बहादुरका छोरा। यी दुईको आजको कथाको मूल सन्देश चाहिँ के हो त? हामी पनि कथा सुनौँ। गुड मर्निङ ल बस, आज त शुक्रबार हो, तिमीहरू कथा सुन्छौ कि कुनै विषयमा छलफल गर्छौ? छलफल गर्ने सर। छलफल नगर्ने, कथा सुन्ने। ल, तिमीहरू कथा सुन्ने कि छलफल गर्ने हो सहमति गर, म त्यही गर्छु। कथा सर, कथा। छलफल गर्ने सर। मानव बेचबिखन र ओसार पोसारको विषयमा छलफल गरौ न सर, हाम्रो गाउँघरतिर यो समस्या बढ्दो छ। नाइ सर, कथा नै सुन्ने। ल, तिमीहरू झगडा नगर, आज कथा पनि सुन्ने र मानव बेचबिखनको विषयमा छलफल पनि गर्ने, हुन्छ? हुन्छ सर। म पहिला कथा सुनाउँछु, कथा सुनेपछि छलफल गरौ है त। हुन्छ सर। सिमलटारी भन्ने गाउँमा वीरबहादुर सुनवारको घर थियो। उनको परिवारमा श्रीमती मनमाया, 18 वर्षको छोरा अनिस र 14 वर्षकी छोरी अनिसा थिए। अनिसले 12 कक्षा पास गरेपछि पढ्न मन गरेन भने अनिसा कक्षा 9 पढ्दै थिए। वीरबहादुरले गाई पालन गरेका थिए। गाईको दुध बेचेको आम्दानीले घर खर्च राम्रो गरी चलेको थियो। चाडबाड मनाउन र दुःख बिमारमा उपचार गर्न कसैसँग ऋण लिनु पर्दैनथ्यो। अनिसलाई गाई पालन पटक्कै मन परेको थिएन। ऊ कृषि र पशुपालनको कामलाई सानो काम सोच्ने गर्थ्यो। पढाइ छाडेको अनिस सहर गएर जागिर खान चाहन्थ्यो। तर वीरबहादुर सहर गएर कमाउने पैसा घरमै बसी बसी कमाइन्छ भने किन सहर जाने भनिरहन्थे। ए अनिस, म भोलि बिहानै गाईको दाना लिन बजार जान्छु, भोलिको कुँडो तैँले पकाउनु है। आ, म सक्दिनँ, म यो गाईको काम गर्दै गर्दिनँ भनेर कति पटक भनिसके। गोठमा काम नगरेर के गर्छस् त, पढाइ पनि छाडिहालिस्? सहर वा विदेश जान्छु, खर्च दिनुहोस् भनेकै त हो नि, खर्च नदिने। सहर र विदेशमा त पैसाको रुख होला होइन, टपटप टिप्न मिल्ने। जहिले खाने बेलामा कराउने, खान्न यो भात। नमस्कार सुमन दाई, कहिले आउनुभयो सहरबाट? नमस्कार अनिस, हिजो राति आइपुगेको। अनि तिमी चाहिँ कहाँ गएर आएको नि? कहाँ हुनु दाई, डेरी गएर आएको। आफ्नो जिन्दगी त गाई गाई भन्दै बित्ने भयो, बरु मलाई नि सहरमा काम खोज्नु न। गार्मेन्टमा काम गर्छौ त? जेमा भए पनि गर्छु दाई, तर मलाई घर बस्न पटक्कै मन छैन। त्यसो भए बालाई भनेर खर्च बर्च ठिक पार, म 3-4 दिनपछि सहर फर्कन्छु, सँगै जाउँला। बाले त जानै दिनुहुन्न, बरु म केही चाँजो पाँजो मिलाएर खर्च ठिक पार्छु, मलाई लैजानुहोस् न है। हुन्छ हुन्छ, बरु भोलि भेटेर थप कुराकानी गरौँला। ए मुकुन्द दाई, हाम्रो बाले यो महिनाको पैसा लिएर आइज भन्नुभएको छ, पैसा दिनुहोस् न। सधैँ बुवाले नै लैजानुहुन्थ्यो, आज के जरुरी पर्यो, फेरि महिना मर्नु 2 बाँकी नै छ। गाईको दानाको पैसा आजै तिर्नु पर्ने भयो रे, त्यही भएर मलाई पठाउनु भयो। ल, आजसम्मको 22,500 भएको रहेछ, बुवालाई हिसाब भनिदिनु नि। हुन्छ दाई। गाडी चढेको तपाईँको आँखाले नै देखेको हो, ल ठिकै छ, अब छोराछोरी हुर्किएपछि आफ्नै पखेटाले उठ्छन् भन्थे हो रहेछ। हस् हस्, अहिले राख्छु। हाम्रो छोरो सहर जाने गाडी चढेको बरबोटे काकाले देख्नु भएको रे, कुरो बुझ्दा डेरीबाट पैसा लगेकै दिन दिउँसो गाडी चढेछ।
ल तिमीलाई काम लगाउने म्यानेजर साहब उहाँ नै हो। ल भाइ, तिमीले सिलाएको कपडाको धागो काट्ने काम गर्नुपर्छ। बस्न खाने व्यवस्था यही छ, तिमी ऊ त्यहाँ बस्दै गर, म र सुमनजी एकछिन कुरा गर्छौ। यसबारा चाहिँ अलि विचार गरिदिनु पर्यो, गाउँतिर मान्छे पाउनै गाह्रो छ। ल यो 10,000 रुपियाँ राख्नुहोस्, अरू हिसाब पछि मिलाउला। बल्ल तल्ल मान्छे खोजेर ल्याइदियो, जहिले पछि हिसाब मिलाउने भन्नुहुन्छ। अहिले यो राख्नु, एक हप्ता पछि बाँकी हिसाब मिलाउला। सुमनले गार्मेन्टमा लगेर काम लगाइदिएपछि अनिसले केही दिन त रमाइरे काम गर्यो। गार्मेन्टमा रात दिन काम गर्नुपर्थ्यो, तर महिना मरेपछि पनि तलब दिएन। अनि अनिसले काम छाड्छु भन्यो, त्यसपछि त उसलाई गार्मेन्टबाट बाहिर निक्लन समेत दिएनन्। अनिस जस्ता किशोर किशोरीलाई थुनेर काम लगाएको थाहा पाएपछि एक दिन प्रहरीले गार्मेन्टमा छापा मार्यो र उनीहरूलाई उद्धार गर्यो। अनिसलाई प्रहरीले उसको घरसम्म पुर्याउन ल्यायो। ल ल अब नरो, जे होस् प्रहरीले बेलैमा थाहा पाएर राम्रो भएछ, नत्र अझ दुःख पाउँथिस् होला। धन्न अनिसा थिइन् र सजिलो भयो, सब काम गरिन् यिनले। त गएपछि पो चाल पाएँ मैले, छोरी भनेर उनलाई यस्ता कतिपय कामहरूमा बन्देज लगाइराखेको रहेछु। आखिर काम त कामै हो, छोरा छोरी जसले गरे पनि। मैले गल्ती गरेँ, अब म ब्याचलरमा भर्ना भएर पढ्न थाल्छु, गाईगोठको काममा पनि तपाईँलाई सघाउँछु। अनि त्यसपछि अनिसले कलेज भर्ना गरेर पढ्न थाल्यो, गाईगोठमा पनि ऊ मन लगाएर काम गर्न थाल्यो। अनिसको बुबाले अरू गाईहरू पनि किनेर ल्याएपछि उनीहरूको परिवारको आम्दानी झनै राम्रो हुँदै गयो। ल अब कथा सकियो, यो कथाबाट तिमीहरूले के बुझ्यौ, अब छलफल गरौँ। सर, मैले यो कथाबाट आफूले के काम गर्ने हो, उक्त काम गर्न आफूले सकिन्छ सकिन्न भन्ने कुरा नजानिकन आफ्नो गाउँठाउँ छाडेर गयो भने मानव बेचबिखनमा पर्न सकिन्छ भन्ने बुझे। कथाको अनिस पनि गार्मेन्टभित्र मानव बेचबिखनमा परेको हो। अरूले के बुझ्यो भन त? गाउँमा नै काम गर्ने अवस्था छ भने सहर जानु हुँदैन भन्ने बुझे। आफ्ना बाबा मम्मीले भनेको कुरा नमान्दा दुःख पाइन्छ भन्ने कुरा बुझे। ल उदय, तिमी भन त। मोबाइल नलगेर धेरै समस्या परेछ, नत्र त बालाई फोन गर्थे होला नि बेलैमा। जिस्केको नि, राम्रो काम पाइन्छ र धेरै पैसा कमाइ हुन्छ भनेर कामको विषयमा बुझ्दै नबुझी जाँदा मानव बेचबिखनमा पर्न सकिन्छ भन्ने कुरा बुझे। तिमीहरू सबैले भनेको कुरा सही हो, अस्वाभाविक पैसा कमाइ हुने, आफूसँग क्षमता र सिप नहुँदा नहुँदै पनि उच्च स्तरको जीवन बाँच्न पाइने प्रलोभनमा परेर आफ्नो अवस्था र क्षमतालाई ध्यान नदिई अरूको लहे लहेमा लाग्यो भने मानव बेचबिखनमा पर्न सकिन्छ। काम गर्न जाँदा कहाँ जाने, आफूले उक्त काम गर्न सकिन्छ कि सकिँदैन र उक्त काम कति सुरक्षित छ जस्ता विषयमा जानकारी हुनुपर्छ। कुनै पनि काम गर्दा नियुक्ति पत्र पाइन्छ पाइँदैन, बिमा, स्वास्थ्य सुरक्षा, सुरक्षित उपकरणहरू एवं पेसागत सुरक्षा छ कि छैन जस्ता कुरा राम्रो गरी बुझ्नुपर्छ। वैदेशिक रोजगारीमा जाँदा सम्बन्धित देशको रोजगार सम्बन्धी आधारभूत कानुनको विषयमा समेत जानकारी हुनुपर्छ। त्यसै गरी आफूले गर्ने काम वैधानिक हो कि होइन, उक्त काम सुरक्षित छ कि छैन, के कागजपत्र र प्रक्रियाको आवश्यकता पर्छ जस्ता कुराहरू राम्रो गरी बुझ्नुपर्छ। आजको छलफलको निष्कर्ष के हो भने, अति महत्वाकांक्षाले समेत मानव बेचबिखन जोखिम बढाउँछ भने रोजगारी वा कुनै पनि काम गर्दा उक्त काम सुरक्षित हुनु अनिवार्य छ। मानव बेचबिखन तथा असुरक्षित ओसार पसारका बारे फेसबुकमा गई maya.2.protect टाइप गर्नुहोस् र थप कुराहरू जान्नुहोस्। अनि मेसेन्जरमा maya.2.protect टाइप गरी मसँग कुरा पनि गर्न सक्नुहुनेछ।